खोटांग देखि पूर्वी तराई जोड़ने लाइफलाइन के रूप में रहकर महुरे फोक्सिंगटार सड़क निर्माण कंपनी को चरम लापरवाही का कारण समयमै कालोपत्रे हुन सकेको छैन। सड़क समय में नबंदा स्थानीय वर्षौंदेखि हिउँदो में धूलो र बर्खा में हिलो को समस्या झेल बाध्य धूलो तपाईले देखि राख्नुभएको यो धूलो उड्ने देखि लिएर यो उहाँहरूले त्यति अलिक लापरवाही तरिकाले गर्नु भएको छ यसमा चाहिँ हाम्रो अलिक असन्तुष्टि छ। सवारी साधन लिएर हिड्ने जति पनि अब सवारी धनीहरू दुर्घटनामा पर्ने प्लस त्यसमा अरू सवारी साधनमा हिँड्ने मान्छेहरू पनि एकदम दुर्घटनामा परेछ। त्यसको कारणले गर्दाखेरि एकदम क्षति भइरहेछ। सगरमाथा राजमार्गमा पर्ने दिक्तेल गाईघाट सडक अन्तर्गत महुरे फोक्सिङटार खण्डको 49 किलोमिटर महुरे फोक्सिङटार सडक कालोपत्रेको ठेक्का सम्झौता भएको 5 वर्ष बितिसकेको छ। तर निर्माणको ठेक्का पाएको भारत कन्स्ट्रक्सन सिद्धि शाही जेभी का साथै देवनारायण पवन मौना चुली खामपाचे जेभीले काम अघि बढाएका छैनन्। रुवानी बढी लाग्ने घुर्मी कटारी चाहिँ घुमाएर ल्याउँदा चाहिँ मूल्य चाहिँ तपाईको 6-7 रुपैयाँ केजी बढी जाने तर मौरे फोक्सिङटारको बाटो चाहिँ सञ्चालनमा आए अत्यन्तै छोटो र तराई झर्न अत्यन्तै छोटो दूरीको बाटो बन्ने थियो। सडक कालोपत्रे नहुने भए यातायातका साधन चल्ने बनाउन प्रशासनले ठेकेदारलाई निर्देशन दिएको छ। मैले उहाँहरूलाई के भनेको छु भने बाटो चाहिँ स्मुथली चल्न सक्ने कन्डिसनमा चाहिँ तपाईँले अहिले बनाइदिनुहोस् र बाटोको छेउछाउबाट चाहिँ पानी तर्काउने व्यवस्था चाहिँ त्यो गर्नुहोस् भनेर मैले भन्दाखेरि उहाँहरूले चाहिँ त्यो विषयमा सहमति जनाउनु भएको छ। सडक खण्ड अलपत्र पार्ने निर्माण कम्पनीसँगको सम्झौता तोड्ने वा म्याद थप गरेर उसैलाई बाँकी काम पुरा गर्न लगाउने भन्नेमा छलफल भइरहेको गाईघाट दिक्तेल सडक कार्यालयले जनाएको छ। राजन ठटाल, खोटाङ।